कहाँसम्म पढाएको थियौँ भन्दा मेसनरी युनिट्स एन्ड मोटार पावर पोइन्ट अन्तर्गत हामी चाहिँ बोन्स ब्रिकको बारेमा चाहिँ पढिसकेको थियौँ। कस्तो खालको बोन्सहरू हुन्छ ब्रिकमा, बेसिकली बोन्स भनेको के थियो भन्ने कुरा थियो। मेरो स्क्रिन सेयर भएको छ त छैन? छैन सर। भयो सर। बोन्स इन ब्रिक। बोन्स भनेको बेसिकली कसरी इँटालाई अरेन्ज गरेर वाल लगाउने भन्न खोजे हो होइन। यही भन्दाखेरि के जस्तो लाग्छ अब तर तपाईँले पढ्न सक्नुहुन्छ। अब वाल लगाउँदाखेरि ख्याल गर्नुपर्ने कुरा भनेको चाहिँ सो एक लेयर इँटा अर्को लेयर इँटा एउटा माथि अर्को खाप्दै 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 जाने हो नि त होइन। बिचमा चाहिँ मोटार राख्ने चलन छ। अब लाइन मोटार पनि हुनसक्छ, सिमेन्ट मोटार पनि हुन्छ। एउटा इँटा राख्यो, त्यसको साइडमा पनि अलिकति मोटार राख्यो, त्यसपछि फेरि अर्को इँटा राख्यो, अनि त्यसको माथि साइडमा राख्यो। त्यसरी चाहिँ वाल लाउँदै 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 जाने हो। त्यो एक लेयर हो, एउटा होरिजेन्टल लेयर इँटालाई चाहिँ के भन्छौँ त हामीले कोर्स भन्छौँ। त्यो दुईवटा माथिल्लो र तल्लो कोर्स हुन्छ नि ठ्याक्कै सँगसँगै एडजस्टेन्ट कोर्सेसहरूको बिचमा भर्टिकल जोइन्ट्सहरू इँटाको बिचमा चाहिँ भर्टिकल जोइन्ट्सहरू हुन्छ नि। त्यो भर्टिकल जोइन्ट्सहरू चाहिँ प्यारलल अथवा एउटै लाइनमा भइदियो भने मेसोनरी चाहिँ विक भइदिन्छ। देयरफर यो कोर्सेसहरूको भर्टिकल जोइन्ट्स चाहिँ एउटै लाइनमा पर्नु हुँदैन। त्यो चाहिँ ख्याल गर्नुपर्ने कुरा हो बोन्ड बनाउँदाखेरि, ब्रिकको बोन्ड बनाउँदाखेरि। टाइप्स अफ बोन्डमा स्ट्रेचर, हेडर, इङ्ग्लिस फ्लेमिस, गार्डन वाल, रेकिङ बोन्ड, ऱ्याट ट्र्याप बोन्ड, डच बोन्ड जस्ता बोन्डहरू छन्। त्यसमा चाहिँ अब स्ट्रेचर बोन्ड भनेको के हो भन्ने कुरा सरले हेर्न सक्नुहुन्छ। यो स्ट्रेचर देखिने गरी इलिभेसनमा चाहिँ स्ट्रेचर देखिने गरी हामीले वाल लगायौँ भने त्यसलाई स्ट्रेचर बोन्ड भनिन्छ। हेडर बोन्ड भनेको नाममै छ। यसरी इलिभेसनमा चाहिँ हेडर देखिने गरी हामीले वाल लगाइयो भने त्यसलाई चाहिँ हेडर बोन्ड भनिन्छ। हेडर भनेको लेन्थ इन्टु ब्रेथको पोर्सन हो। यसमा चाहिँ हेडर भनेको चाहिँ ब्रेथ इन्टु हाइट है, ब्रेथ इन्टु हाइट। यो इँटा लामो यो हेर्नुहोस् त, मेरो फिगर यहाँ हेर्नुहोस् त। यो यसमा चाहिँ के छ त, यसमा चाहिँ के यो लेन्थ इन्टु ब्रेथवाला सर्फेस हो। यो लेन्थ इन्टु ब्रेथवाला सर्फेस हो। यो इँटाको हाइट छ यहाँ तल यसरी हाइट छ यो होइन। यो हाइट हो, यो के भयो त यो ब्रेथ भयो। यो ब्रेथ इन्टु हाइटवाला जुन सर्फेस छ त्यो सर्फेसलाई चाहिँ हामीले के भन्छौँ भने हेडर भन्छौँ। त्यसै गरी यो फिगरमा हेर्नु हो भने यो इँटा भयो, यो लाम्चोपट्टि भएको यो लेन्थ भयो होइन, लेन्थ भयो। ब्रेथ कुन चाहिँ हुन्छ त, ब्रेथ यो हुन्छ, ब्रेथ भयो। अनि यो के भयो त तलको यसरी हाइट हो। ब्रेथ इन्टु हाइटवाला सर्फेस जुन छ त्यसलाई के भनिन्छ स्ट्रेचर, सरी लेन्थ इन्टु हाइटवाला। यो लेन्थ भयो, यो हाइट हो होइन। लेन्थ इन्टु हाइटवाला जुन सर्फेस छ त्यसलाई स्ट्रेचर भनिन्छ। हाइटवाला जुन सर्फेस छ त्यसलाई हेडर भनिन्छ। अब त्यही अनुसारले कुन चाहिँ देखिरहेछ होइन, हेडर देखिरहेछ कि स्ट्रेचर देखिरहेछ, त्यसको आधारले बोन्डहरू पनि दुईवटा खालको बोन्ड रहेछ यो बुझिन्छ। उनमा चाहिँ अलिकति के रहेछ त भन्दा स्ट्रेचर र हेडरको चाहिँ अल्टरनेटको रूपमा कोर्सेसहरू राखिरहेको हुन्छ। फर्स्ट कोर्समा अड कोर्समा पनि भन्ने चलन छ। अड कोर्समा चाहिँ हेर्नुहोस् सबै के देखिरहेछ त हेडर हेडर हेडरहरू देखिरहेछ हो, सबै हेडरहरू देखिरहेछ भने सेकेन्ड कोर्समा अथवा इभन कोर्समा के हुन्छ त स्ट्रेचर देखिरहेको हुन्छ। स्ट्रेचर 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 हेडर कोर्समा तपाईँले ख्याल गर्नुपर्ने कुरा अथवा अड कोर्समा अथवा हेडर कोर्समा फर्स्ट नम्बर कोर्समा हेर्नुभयो भने के छ त यो क्रस गरेर राखेको छ होइन। क्रस गरेको भनेको चाहिँ इट्स अ क्विन क्लोजर। क्विन क्लोजर भनेको के हो त भन्दा बेसिकल्ली इँटालाई ब्रेथ वाइज दुई भाग बाँडेर है, लेन्थ वाइज होइन, लेन्थबाट ठ्याक्क फुटाउने होइन कि ब्रेथ जति ब्रेथ छ त्यसको डिभाइड बाई 2 ब्रिकको ब्रेथ हुने गरी चाहिँ ब्रिकलाई फुटाएर जति बाँकी रहन्छ इँटा त्यसलाई चाहिँ के भनिन्छ त क्विन क्लोजर भनिन्छ। हेडरसँग क्विन क्लोजर पनि राख्ने चलन छ। किन राखिन्छ यो क्विन क्लोजर भनेर सोधिन सक्छ तपाईँको जहाँ पनि। अब जस क्विन क्लोजर राख्नुको मेन कारण चाहिँ
हेडर को जुन कोर्स छ यो कोर्सको भर्टिकल जोइन्ट कहाँनिर छ यो भर्टिकल जोइन्ट हो होइन यो स्ट्रेचर कोर्सको भर्टिकल जोइन्ट कहाँनिर छ यहाँनिर छ यो हेडरको भर्टिकल जोइन्ट भयो यो चाहिँ स्ट्रेचरको भर्टिकल जोइन्ट यदि यहाँ क्विन क्रुजर राखिएको थिएन भने स्ट्रेचर र हेडरको भर्टिकल जोइन्ट चाहिँ एउटै लाइनमा पर्थ्यो यसरी एउटै लाइनमा पऱ्यो भने के हुन्छ अघि पनि भनेको थिएँ मेसोनरी चाहिँ विक भइदिन्छ भर्टिकल जोइन्ट्सहरू एउटै लाइनमा पऱ्यो भने मेसोनरी विक हुने कारणले गर्दा स्ट्रेचर के अरे हेडर कोर्सको भर्टिकल जोइन्ट चाहिँ स्ट्रेचर कोर्ससँग कोइन्सिडेन्ट नबनाउनुको लागि चाहिँ क्विन क्लोजर राख्ने चलन भयो फ्लेमिस बोन्डको बारेमा तपाईँले हेर्न सक्नुहुन्छ अब यसमा चाहिँ एउटै कोर्समा चाहिँ इङ्ग्लिस के अरे सरी स्ट्रेचर र हेडर देखिएर आउँछ स्ट्रेचर हेडर यसरी देखिएर आउँछ अल फ्लेमिस बोर्ड सिङ्गल फ्लेमिस बोर्ड अस्ति पनि गरिसकेको छ यसमा धेरै कुरा गऱ्यो भने आज हामीले पढ्ने चिज पाइँदैन है सिधै मोटारतिर गयो अब मोटार भनेको तपाईँलाई थाहा छ हुन्छ मेसोनरीमा मेसोनरी युनिट्स भनेको इटा अनि ब्लक अनि एडोब अनि स्टोन्स जस्ता भयो भने अब त्यसलाई बाँध्नको लागि त्यो इटाहरू चाङलाई बाँध्नको लागि चाहिँ के प्रयोग हुन्छ त मोटार प्रयोग हुन्छ मोटार भनेको बेसिकली इट्स अ बाइन्डिङ मटेरियल यहाँ पनि लेखिरहेको छ हेर्न सक्नुहुन्छ मोटार इज अ मटेरियल used in the masonry construction to fill the gaps between the bricks and blocks used in construction. के गर्दो रहेछ त ब्रिक र ब्लकहरू बिचमा रहेको ग्यापहरू हुन्छ त्यसलाई फिल गर्नको लागि प्रयोग गरिने रहेछ त्यसै गरी मोटार बाइन्ड्स ब्रिक एन्ड ब्लक्स टुगेदर टु गिभ स्ट्रेन्थ एन्ड स्टेबिलिटी टु अ वाल स्ट्रेन्थ र स्टेबिलिटीको लागि महत्त्वपूर्ण हुन्छ जस्तो कुनै ढुङ्गाको मुस्ताङतिर जानु भएको छ तपाईँहरू होइन त्यहाँतिर के गर्छ त ढुङ्गाको मात्रै वाल लगाउँछ मोटार युज गर्दैन एउटा ढुङ्गामाथि अर्को ढुङ्गा खापेर वाल बनाएर आउँछ त्यसो गर्नाले त्यसरी गरेको वाल बलियो होला मोटार युज गर्दैन त्यहाँ लाइमहरू युज गर्ला नि होइन मोटारै युज गर्दैन त्यहाँ चाहिँ कस्तो भन्नु एकदम होराइजन्टल सर्फेसवाला ढुङ्गाहरू पाइन्छ क्या त्यो अझै स्लेट अझै घान्द्रुकतिर पनि यो धेरै नै छ होइन घान्द्रुकतिर त्यहाँ मेटामोर्फिक रक्स स्लेट्सहरू चाहिँ एकदम धेरै बाहिर आउँछ अनि त्यो स्लेट्सको हामीले जुलोजीमा पनि पढिसकेका छौँ के छ त त्यो पोल्युसन प्लेन चाहिँ त्यसको पोल्युसन प्लेन चाहिँ एकदम युनिफर्म खालको हुन्छ क्या त्यसलाई फुटाइसकेपछि सरसर त्यो जस्ट हरिजन्टल जस्तै बन्छ क्या अनि एउटा माथि अर्को राख्दै जानलाई सजिलो पनि हुन्छ त्यो स्लेट्सहरू चाहिँ वालको लागि धेरै नै युज गरेर पाउनुहुन्छ विदाउट मोटार मोटार राखेको बलियो होला कि विदाउट मोटार त्यसरी ढुङ्गामा मात्रै एक माथि अर्को गरेर राखेको बलियो होला त बेसी त्यो त थाहा भएकै कुरा होइन कमन सेन्सै कुरा के त मोटार राखेको चाहिँ बलियो बिकज मोटार विल बाइन्ड द स्टोन्स अर whatever masonry units you are using to give the strength and stability to the wall. Then in the third point we have mortar is a mixture of sand, a binder such as cement or lime, and is applied as a paste which then sets hard. Here is the mortar भनेको छ mixture of sand. Sand हुनु पर्यो मोटारमा sand सँग के त एउटा बाइन्डर एलिमेन्ट जस्तै सिमेन्ट अथवा लाइम अथवा सिमेन्ट जस्तो बाइन्डिङ मटेरियल सँग स्यान्ड मिक्स गरिसकेपछि स्यान्ड मात्र मिक्स गरेर पानी पनि मिक्स गर्नु पर्यो होइन सिमेन्ट अर लाइम प्लस स्यान्ड प्लस वाटर गिभ तपाईँहरूले त्यति मिक्स मसला होइन सर मोटार भनेको हो अब हो मसला नै यो डस्ट र उसको पनि हुन्छ होइन सिमेन्ट र डस्ट हुन्छ नि त्यो उहरूको लागि केको लागि स्टोन मेसनरीको लागि पनि युज गर्छ नि डस्टहरू के स्यान्डलाई रिप्लेस गरेर हुन्छ हुनसक्छ स्यान्डलाई रिप्लेस गर्न सकिन्छ डस्टले स्टोन डस्टले हो ठिक कुरा गर्नु त्यो स्टोन डस्ट नभएको जेनरली त्यो युज गर्ने चलन छैन तर स्यान्ड चाहिँ जेनरली युज गर्ने चलन छ अब तपाईँको मोटार चाहिँ अझै हामी पढ्छौँ होइन के छ भनेर अहिलेलाई यति बुझिराख्नुहोस् के त एउटा बाइन्डिङ मटेरियल स्यान्ड र वाटर चाहियो अनि त्यसलाई मिक्स गरेपछि सर्टेन टाइमसम्म चाहिँ त्यो पेस्टकै फर्ममा हुन्छ पछि चाहिँ हाइड्रेसनको कारणले गर्दा त्यो हार्ड हुन्छ अब फङ्सन एन्ड रिक्वायरमेन्ट अफ मोटार कस्तो हुनुपर्छ त मोटार होइन
रिक्वायरमेन्ट मोटारले कस्तो काम गर्नुपर्छ र मोटारको फङ्सन चाहिँ के हो त हेर्नुहोस् त। फर्स्टमा चाहिँ वर्केबिलिटी रहेछ। अब मोटार चाहिँ वर्केबल हुनुपर्छ भन्नुको अर्थ तपाईँहरूले सजिलैसँग मोटारलाई सेप कुनै पनि सेप दिन सक्नु पर्ने हुन्छ। सो इँटा को वाल लगाउँदै हुनुहुन्छ भने इँटाको माथि फ्रगको पार्टमा चाहिँ तपाईँले मोटारलाई छरेर चाहिँ के गर्नुपर्ने हुन्छ त एउटा होरिजोन्टल सर्फेस गराउनु पर्ने हुन्छ। त्यसको लागि त अलिक हाई वर्केबिलिटी भयो भने राम्रो हुन्छ। लो वर्केबल मसला अथवा लो वर्केबल मोटार भयो भने के हुन्छ त त्यसलाई सेप दिनको लागि गाह्रो हुन्छ होइन। त्यसै गरी दोस्रो पोइन्टमा हेर्न सक्नुहुन्छ वाटर रिटेन्टिभिटी। वाटर रिटेन्टिभिटी भनेको बेसिकली कति चाहिँ समयसम्म उसले वाटर चाहिँ सोसेर राख्न सक्छ भन्ने कुरा हो होइन। अब मोटारको चाहिँ वाटर रिटेन्टिभिटी ठिक्क खालको हुनुपर्छ। धेरै हाई भयो भने राम्रो, धेरै लो भयो भने राम्रो। त्यसपछि थर्ड पोइन्टमा हेर्न सक्नुहुन्छ प्रपर डेभलपमेन्ट अफ बोन्ड विथ द ब्रिक। यो बोन्ड भन्नाले यसमा चाहिँ यो बोन्ड भन्नाले चाहिँ के बुझ्नुहोस् त भन्दाखेरि तपाईँको जोडाइ भन्नु नेपालीमा जोडाइ भन्छ नि होइन। सर मोटारमा सर त्यो वाटर स्यान्ड अनि सिमेन्टको रेसियो चाहिँ कति हुन्छ सर? धेरै धेरै हुन्छ है बाबु। अब त्यो हामी आउँदैछौँ ल, अहिले एकछिनमा हामीले त्यो स्लाइडमै हेर्छौँ है कुन ठाउँमा कस्तो युज। अब प्लास्टरको लागि पनि त्यो पनि एक हिसाबको मोटरै भयो होइन। प्लास्टरको लागि जुन तपाईँहरू देख्नु भएको छ त्यो पनि मोटार भयो। अब अर्को इँटा दुईवटा इँटाको बिचमा राखिने पनि त्यो पनि मोटार नै भयो। अब यहाँ आउँछ है। त्यसपछि अर्को रेसिस्टेन्ट टु क्र्याकिङ एन्ड रेन पेनिट्रेसन भन्नुको अर्थ मजाले क्र्याक हुनु भयो, त्यति सजिलै क्र्याक हुनु भएन मोटार र पानी चाहिँ छिर्न त्यति गर्दछ। त्यसपछि डेभलपमेन्ट अफ अर्ली स्ट्रेन्थ। डेभलपमेन्ट अफ अर्ली स्ट्रेन्थमा चाहिँ के छ त अलिक चाँडो स्ट्रेन्थ गेन गर्यो भने मोटारले तपाईँले वाल लगाउन पनि चाँडो हुन्छ। फर इक्जाम्पल तपाईँ मिस्त्रीको रूपमा सोच्नुहोस् एकचोटि तपाईँले तलबाट बिस्तारै इँटाको वाल एकपछि अर्को लेयर थप्दै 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 वाल लगाइरहनु भएको हुन्छ। अनि जति चाहिँ मोटार चाँडो सुक्यो त्यति नै जुन तपाईँले वाल लगाइरहेको प्रोसेस हुन्छ त्यो चाहिँ चाँडो गर्न सक्नुहुन्छ, त्यति नै हाइट बढी उठाउन सक्नुहुन्छ। एकै दिनमा मानौँ अलिक कन्सिडरेबल स्ट्रेन्थ पाइसकेको छ मोटारले भने धेरै हाइट चाहिँ तपाईँले वाल लगाउन सक्नुहुन्छ। त्यसपछि वेदर रेसिस्टेन्स भन्ने पोइन्ट छ। अब वेदर चाहिँ अलिक रेजिस्ट गर्न सक्नु पऱ्यो भने यो चाहिँ सिम्पल कुरा छ, हेर्न सक्नुहुन्छ तपाईँले। अर्को इमिडिएट एन्ड लङ टर्म अपियरेन्स, हेर्दाखेरि पनि अलिकति मोटार राम्रो भयो भने त्यो पनि मोटार चाहिँ त्यस्तो मोटारलाई चाहिँ गुड मोटार भन्न सकिन्छ होइन। बेसिकल्ली के हुनुपर्ने रहेछ त भन्दा वर्केबल हुनुपर्ने रहेछ मोटार, वाटर चाहिँ रिटेन्सन अथवा वाटरलाई होल्ड गरेर राख्न सक्ने क्यापेबिलिटी हुनुपर्ने रहेछ। अनि अर्को चाहिँ ब्रिकसँग राम्रो जोडाइ बनाउन सक्नुपर्ने रहेछ। अर्को के त क्र्याकिङ र रेन पेनिट्रेसन को अगेन्स्टमा राम्रो रेजिस्टेन्स दिन सक्ने हुनुपर्ने रहेछ। त्यसपछि स्ट्रेन्थ जति चाँडो उसले गेन गर्छ मोटारले त्यति नै राम्रो होइन। त्यसपछि वेदर रेसिस्टेन्स, अब वेदर रेसिस्टेन्स पनि मोटारमा हुनु पर्यो। अनि अर्को त इमिडिएट र लङ टर्म अपियरेन्स हेर्दाखेरि पनि राम्रो देखिनु पर्यो है। फङ्सन अफ मोटार यहाँनिर हेर्न सक्नुहुन्छ टाइप्स अफ मोटार बेस्ड अन लेखिरहेको छ। नम्बर 1मा छ नेचर अफ एप्लिकेसन। नेचर अफ एप्लिकेसनमा हेर्नुहोस् त एउटा चाहिँ ब्रिक अर स्टोन लेइङ मोटार, अर्को चाहिँ के त फिनिसिङ मोटार हो। अघि मैले कुरा गरेँ प्लास्टरको लागि जुन युज गरिन्छ त्यहाँ पनि सिमेन्ट स्यान्ड वाटर नै राख्ने हो, त्यो पनि एक हिसाबको मोटार भयो। त्यसलाई के भन्ने त फिनिसिङ मोटार भने ब्रिक र स्टोनको बिचमा तपाईँले एज अ बाइन्डिङ मटेरियल राख्नु भएको मोटारलाई चाहिँ ब्रिक अर स्टोन लेइङ मोटार भन्न सकिने। के छ त बाइन्डिङ मटेरियल युज के छ त कस्तो खालको बाइन्डिङ मटेरियल। बाइन्डिङ मटेरियलको टाइप्सहरू तपाईँले कन्स्ट्रक्सन मटेरियलको पास कतिको याद छ होइन फर्स्ट सेमको। सिमेन्ट क्यान बी युज एज अ बाइन्डिङ, लाइम क्यान बी युज ठिक छ। अनि अर्को के छ त मड क्यान बी युज एज बाइन्डिङ मटेरियल एन्ड सिमिलरली जिप्सम क्यान अल्सो बी युज एज अ बाइन्डिङ मटेरियल। अब
कुन खालको तपाईँले बाइन्डिङ मटेरियल युज गर्नुभएको छ त्यही अनुसार नै मोटारको नाम दिइरहेको छ है के त सिमेन्ट लाइम यो कुरा त तपाईँहरूलाई थाहा छँदैछ यो मडको भन्ने बिर्सिनु भएन र जिप्सम भन्ने त झन् बिर्सिनै भएन मड जिप्सम सिमेन्ट र लाइम मोटार्सहरूको बारेमा यही भयो कुरा अर्कोमा छौँ बल्क डेन्सिटी बल्क डेन्सिटीमा बल्क डेन्सिटी भनेको तपाईँहरूलाई थाहा छँदैछ के हो त बल्क डेन्सिटी भन्न सक्नुहुन्छ टोटल मास बाई भोल्युम हो टोटल मास बाई टोटल मास त भइहाल्यो अनि भोल्युम चाहिँ के त भोल्युम अफ भोइड्स मात्र हो कि भोल्युम अफ सोलिड्स मात्र हो कि भोल्युम अफ भोइड्स प्लस भोल्युम अफ सोलिड्स भोल्युम अफ भोइड्स प्लस सोलिड्स दुइटैवाला होइन बल्कमा चाहिँ त्यो दुइटैवाला पर्ने भयो सो बल्क डेन्सिटी चाहिँ मोटारको यदि 1500 भन्दा कि 1500 केजी पर मिटर क्युब भन्दा बढी छ भने त्यसको लागि हेभी मोटार भनिन्छ र यदि 1500 केजी पर मिटर क्युब भन्दा कम छ भने त्यस्तो खालको मोटारलाई लाइट वेट मोटार भनिन्छ हेभी वेट मोटार 1500 केजी पर मिटर क्युब लाइट वेट मोटार 1500 भन्दा कम भयो भने चाहिँ लाइट वेट होइन बुझिहाल्नु जाउँ यहाँनिर हो अघि कसले सोध्नु भएको थियो कति मिक्स राख्ने भन्ने कुराहरू अब आउँछ यो चाहिँ मैले नेपाल बिल्डिङ कोड 109 1994बाट लिएको टेबल हो यसमा हेर्न सक्नुहुन्छ लेफ्टतिर सिरियल नम्बर फर्स्टमा सिरियल नम्बर कोलम छ त्यसपछि मिक्स भन्नुको अर्थ कति मात्रामा के राख्ने त होइन सिमेन्ट लाइम र स्यान्ड चाहिँ कति मात्रामा राख्ने भन्ने कुरा छ त्यसपछि यति मात्रामा राख्दाखेरि कम्प्रेसिभ स्ट्रेन्थ एट 28 डेज चाहिँ लगभग कति आउँछ त भन्ने कुराहरू पनि यहाँ यो टेबल के अरे यो कोलममा छ त्यसपछि अब यो मिक्स प्रपोर्सनमा राखियो भने नाम होइन त्यो मोटारको नामहरू चाहिँ सधैँ लास्टको कोलममा छ अब हेर्न सक्नुहुन्छ सिमेन्ट यो 1 नम्बरमा के गरिरहेछ त सिमेन्ट 1 लाइम 0.25 सी अनि स्यान्ड चाहिँ 3 राखिरहेको छ होइन बेसिकली सिमेन्ट 1 मात्रा हो भने लाइम चाहिँ 0.25 मात्रा राख्नु पर्यो र स्यान्ड 3 मात्रा राख्नु पर्यो भनेर भन्दैछ अनि मिनिमम कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ त्यसरी बनाएको मोटारमा चाहिँ 10 न्युटन पर एमएम स्क्वायर हुन्छ भनेर भन्दैछ अब यसमा चाहिँ सिमेन्ट र लाइम दुइटै प्रयोग गरिरहेको छ मोटार बनाउनको लागि अब 2A मा चाहिँ हेर्नुभयो भने सिमेन्ट 1 छ लाइम 0 स्यान्ड चाहिँ 4 छ भनेपछि 1:4 को 1:4 भन्न सकिन्छ लाइम छैन होइन सिमेन्ट 1 स्यान्ड 4 भनेपछि 1:4 को मोटारलाई चाहिँ हामीले के भन्छौँ त H2 मोटार भन्छौँ होइन त्यसै गरी 2B मा हेर्न सक्नुहुन्छ यसमा चाहिँ लाइम युज गरेर छ अब जेनरली हामीले यो लाइम युज गर्ने त्यति आजकल गर्दैनौँ हामीले होइन त्यही भएर 2A सर वाटरको रेसियो छैन त 5A जति चाहिँ राख्नु वाटर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि तपाईँको जति सिमेन्ट छ त्यो अनुसारले वाटर राख्ने चलन छ है सिमेन्टको लागि हाइड्रेसन गर्नको लागि कति वाटर चाहिन्छ हामीले इम्पेरिकल क्यालकुलेसन्स गरेर राख्ने चलन है जेनरली तपाईँको 0.4 जसो चाहिँ वाटर कन्टेन्ट राखिन्छ है सिमेन्टको के अरे वाटर सिमेन्ट रेसियो चाहिँ तपाईँको 0.4 जति राख्ने चलन छ मोटारमा है अर्को हेर्नुहोस् त 4A मा पनि त्यस्तै छ लाइम चाहिँ युज गरेको छैन सिमेन्ट र स्यान्ड चाहिँ यहीँनिर 1:6 को लागिरहेछ होइन 5A मा चाहिँ 1:8 को छ यसको नामहरू तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अब स्टोन मेसोनरीमा चाहिँ जेनरली अब रिटेनिङ वालको स्टोन मेसोनरीमा चाहिँ 1:6 मोटार युज गर्ने चलन छ यो 4A खालको M2 होइन 2 खालको मोटार युज गर्ने चलन छ भने प्लास्टरहरूको लागि चाहिँ 1:3 को यो H1 खालको मोटार टाइप युज गर्ने चलन छ त्यसै गरी
यो 4, 5 यो H2 अनि यो M1हरू चाहिँ स्पेसिफिक जेनरली अब सरकारी इन्जिनियर भएर काम गर्नुभयो भने उनीहरूले नै अब चलिआएको परम्परा अनुसार राख्ने हो। कन्स्ट्रक्सनकोमा काम गर्दै हुनुहुन्छ भने त्यो तपाईँलाई स्पेसिफिकेसन प्रोभाइडेड हुन्छ। जस्तो स्टोन मेसनरीको तपाईँले सुपरभाइज गरिरहनु भएको छ भने त्यस्तो केसमा एस्टिमेसनमै रेसियोहरू नै दिएर हुन्छ नि सर। त्यही भन्नु खोजेको। कङ्क्रिट M20 कुनमा M30 त्यो सबै तोकेरै दिएको हुन्छ। त्यसलाई चाहिँ स्पेसिफिकेसन भन्छ होइन, त्यो स्पेसिफिकेसन दिएको है। बुझिन्छ? बुझिन्छ सर मजाले। अगाडि जाउँ? हुन्छ सर। ल अब यो पनि 109 1994 मा छ होइन। यसले चाहिँ हामीलाई अप्टिमम मोटार मिक्सेस दिन्छ फर म्याक्सिमम मेसोनरी स्ट्रेन्थ विथ मेसोनरी युनिट्स अफ भेरियस स्ट्रेन्थ यसरी दिइरहेछ। भन्न खोजेको तपाईँले कस्तो खालको मेसोनरी युनिट युज गरिरहनु भएको छ त्यसको आधारमा मोटार पनि चुन्न सकिन्छ भन्ने कुरा गरियो। यो गर्छ यो टेबलले चाहिँ होइन। कस्तो खालको मेसोनरी युनिट युज गरिरहनु भएको छ भन्नुको अर्थ मानौ तपाईँले एउटा इटा प्रयोग गरिरहनु भएको छ जसको चाहिँ क्रसिङ स्ट्रेन्थ चाहिँ 4 न्युटन पर mm स्क्वायर छ। त्यस्तो केसमा मोटार टाइप कस्तो खालको प्रयोग गर्नु पर्यो? M2 मोटार टाइप प्रयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने कुरा। त्यसपछि अर्को इँटा छ तपाईँको 10 न्युटन पर mm स्क्वायर स्ट्रेन्थ क्रसिङ स्ट्रेन्थ भएको। त्यस्तो केसमा चाहिँ M1 मोटर टाइप युज गर्दा ठिक हुन्छ भन्ने कुरा। 15 देखि 25 को तपाईँको ल मानौ 20 न्युटन पर mm स्क्वायरको स्टोन 20 न्युटन पर mm स्क्वायरको क्रसिङ स्ट्रेन्थ भएको स्टोन युज गर्दै हुनुहुन्छ एज अ मेसोनरी युनिट, त्यतिखेर चाहिँ मोटर टाइप H2 युज गर्नु पर्यो। अब H2 को यहाँनिर छँदैछ होइन, के छ 1:4 है सिमेन्ट। सर यिनीहरूको स्ट्रेन्थ पनि यो क्युब टेस्टबाटै आउने हो? अब अहिले आउँछौँ हामी है, त्यो आजकै क्लासमा आउँछौँ। यही हो त्यो कसरी स्ट्रेन्थ टेस्ट गर्ने भन्ने कुराहरू डिटेलमै पढ्छौँ, त्यतिखेर तपाईँले मजाले बुझ्नुहुन्छ है। के छ त प्रपर्टिज अफ वेट मोटार। वेट मोटार चाहिँ कस्तो खालको हुनुपर्छ त होइन, कस्तो खालको त्यसको प्रपर्टी? एक्जाममा सोधिरहन्छ सर म्याक्सिमम। यो एकदम सोध्ने क्वेसन हो। हेर्नुहोस् त, द मोटार मिक्स सुड बी इजिली वर्केबल। अघि पनि कुरा गरिएको थियो होइन, वर्केबिलिटी चाहिँ मोटारको एकदम हाई हुनु पर्यो होइन। इजिली ट्रान्सपोर्टेड टु द प्लेस अफ एप्लिकेसन। जहाँनिर मसला बनाउने ठाउँदेखि त्यसलाई लगेर चाहिँ तपाईँको वाल लगाउने ठाउँसम्म अथवा साइडसम्म चाहिँ त्यसलाई सजिलैसँग ट्रान्सपोर्ट गर्नको लागि जति मोटार वर्केबल भयो त्यति सजिलो हुन्छ। सिमिलरली दोस्रो पोइन्टमा हेर्न सक्नुहुन्छ, इट सुड बी सफिसियन्टली प्लास्टिक द्याट मिन्स इजिली प्लेस्ड अन द बेड अफ कन्स्ट्रक्सन इन द फर्म अफ थिन स्मुथ एन्ड युनिफर्म लेयर। वेट मोटार चाहिँ सफिसियन्टली प्लास्टिक हुनुपर्छ भन्नुको अर्थ त्यसलाई चाहिँ कुनै पनि सेप र साइजमा चेन्ज गर्नलाई सजिलैसँग चेन्ज गर्न सकिने हुनुपर्छ। त्यसले चाहिँ कुनै रेजिस्टेन्स नदिकन, जस्तो सकेसम्म कम रेजिस्टेन्स दिएर भनौँ, रेजिस्टेन्स नदिने त होइन, तर त्यसलाई कुनै सेप चेन्ज गर्दाखेरि मानव मोटारको वेट मोटारको सेप चेन्ज गर्नु छ, तपाईँले फ्रगमा लगेर राख्नु छ होइन, त्यहाँ गर्दाखेरि त उसको ओरिजिनल सेपमा हुँदैन, डिफर्म भएर आउँछ नि त वेट मोटार। त्यो गर्नलाई चाहिँ गर्दाखेरि चाहिँ उसको डिफर्म हुनलाई चाहिँ उसले सजिलो हुन्छ भन्ने कुरा हो बेसिकली। तेस्रोमा हेर्न सक्नुहुन्छ, इट सुड बी क्यापेबल अफ रिटेनिङ सफिसियन्ट वाटर ड्युरिङ इट्स एप्लिकेसन। वाटर चाहिँ सफिसियन्टली रिटेन गर्न सक्ने हुन्छ हुनु पर्यो त्यो वेट मोटार चाहिँ। भन्नुको अर्थ मानव तपाईँले मोटारमा पानी हालेर चट्ट मोटार बनाउनु भयो होइन, त्यो मोटार चाहिँ तपाईँले ब्रिकमा राखिसकेपछि ब्रिकको छेउछेउबाट पानी तरर चुहिएर झर्ने खालको वातावरण हुनु भएन। सकेसम्म त्यो वाटरलाई चाहिँ त्यो मोटारले नै सोसेर राख्नु पर्यो, तर चुहिने खालको मोटार भयो भने काम छैन। अर्को के छ त, इट सुड सेट एन्ड हार्डन क्विकली। कन्स्ट्रक्सन सुड बी कुड बी डन क्विकली भन्छ। अघि पनि यही कुरा गरियो, के त एकदम
चाँडो सेट हुनु पर्यो, एकदम चाँडो सेट भयो भने बल्ल अलिकति ज्यामीले जुन वाल लाउँदै जान्छ तलको बाट बिस्तारै माथि माथि लाउँदै जान्छ, तलको मोटारले स्ट्रेन्थ गेन गर्यो भने वालको फाउन्डेसन चाहिँ स्ट्रङ भइसकेपछि माथि अलि धेरै हाइटसम्म चाहिँ उसले एकै दिनमा अथवा सर्ट पिरियड अफ टाइममा लगाउन सक्छ। नभए चाहिँ त्यो मोटार सुक्न दिएर सफिसियन्ट स्ट्रेन्थ गेन गरेर अनि बल्ल फेरि 1-2 दिन डिले गरेपछि चाहिँ अनि बल्ल वाल लगाउनु पर्ने हुन्छ यदि हार्डनिङ चाहिँ फास्ट भएन है। अर्को फिफ्थ पोइन्टमा हेर्न सक्नुहुन्छ, इट सुड डेभलप एडिक्वेट स्ट्रेन्थ इन टेन्सन कम्प्रेसन एन्ड बोन्डिङ। मोटारको चाहिँ टेन्साइल स्ट्रेन्थ र कम्प्रेसिभ स्ट्रेन्थ र बोन्डिङ स्ट्रेन्थ यो सबै टेस्ट गर्न सकिन्छ। त्यसको चाहिँ हाम्रो स्पेसिफिकेसनमा भए अनुसार चाहिँ स्ट्रेन्थहरू चाहिँ हुनुपर्ने हुन्छ, टेन्साइल स्ट्रेन्थ, कम्प्रेसिभ स्ट्रेन्थ र बोन्डिङ स्ट्रेन्थ। अर्को के त, इट सुड बी ड्युरेबल एन्ड स्ट्रङ इन इट्सेल्फ अन ड्राइङ एन्ड हार्डनिङ एट द सेम टाइम। इट सुडन्ट रियाक्ट विथ द मेसनरी युनिट्स। त्यो आफैमा ड्युरेबल र स्ट्रङ हुनु पर्यो वेट मोटार सुकिसकेपछि, र मोटारले चाहिँ तपाईँको इँटा होस् अथवा ढुङ्गा होस् होइन मेसोनरी युनिटसँग चाहिँ के गर्नु भएन त, रियाक्ट गर्नु भएन। त्यसपछि लास्ट पोइन्ट हेर्न सक्नुहुन्छ, इट सुड नट डेभलप एनी क्र्याक्स अन ड्राइङ एन्ड सुड बी एबल टु मेन्टेन देयर अपियरेन्स फर क्वाइट अ लङ पिरियड। ड्राई गरिसकेपछि श्रिङ्केज क्र्याक्सहरू चाहिँ वेट मोटारमा देखिनु भएन। भोल्युम धेरै घटेर जुन क्र्याक्स आउँछ त्यसलाई श्रिङ्केज क्र्याक्स भनिन्छ। मोटारको वेट मोटार ड्राई गरिसकेपछि हार्डन भइसकेपछि श्रिङ्केज क्र्याक्सहरू चाहिँ त्यति देखिनु भएन र हेर्दाखेरि चाहिँ फ्युचरसम्म अलि धेरै टाइमसम्म राम्रो देख्नु पर्यो भन्ने कुरा गरेको सजिलो कुरा छ। प्रपर्टिज अफ वेट मोटार यो चाहिँ सबै पोइन्ट्सहरू चाहिँ तपाईँले याद गरेर इक्जाममा लेख्न सक्नुहुन्छ। अब बेसिकली सम्झिनलाई वेट मोटार भनेपछि के आउने भयो त, एउटा वर्केबिलिटीको पोइन्ट आउने भयो, अर्को प्लास्टिसिटीको पोइन्ट आउने भयो, त्यसपछि वाटर रिटेन्टिभिटीको, त्यसपछि हार्डनिङको, अनि स्ट्रेन्थको पोइन्ट आउने भयो, र केमिकल रियाक्सनको पोइन्ट आउने भयो, त्यसपछि अर्को चाहिँ के त श्रिङ्केज क्र्याक्सको पोइन्ट आउने भयो होइन। यति मेन तपाईँले किवर्ड्सहरू प्रत्येक सेन्टेन्सको सक्दिनु भयो भने त्यो सेन्टेन्स त तपाईँले आफैले बनाएर इक्जाममा लेख्न सकिहाल्नुहुन्छ। हेर्न सक्नुहुन्छ स्ट्रेन्थ अफ मोटार हो, अघि ओमले पनि कुरा गर्दै थियो कसरी हो त स्ट्रेन्थ अफ मोटार चाहिँ हामीले चेक गर्ने भनेर 70.6 into 70.6 into 70.6 mm क्युब्सहरू बनाउनु पर्यो। जुन मोटार जस्तो मानव 1:3 को तपाईँले मोटार प्रयोग गर्दै हुन्छ त्यसको टेस्ट गर्नु पर्यो, स्ट्रेन्थ कति छ भनेर टेस्ट गर्नु पर्यो भने के गर्ने त 70.6 into 70.6 into 70.6 mm क्युब्सहरू पहिला कास्ट गर्नु पर्यो। तपाईँहरूलाई कतिको याद छ कङ्क्रिट को क्युबको डाइमेन्सन कति थियो त, कम्प्रेसिभ स्ट्रेन्थमा युज हुने क्युबको डाइमेन्सन कति थियो? हेलो हेलो हजुर सर, कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ नाप्नको लागि बनाइने क्युबको डाइमेन्सन्स कति थियो? 15 into 15 into 15 सेन्टिमिटर होइन? यस सर, 28 डेज हुनु पर्यो। मोटारको लागि चाहिँ हेर्नुहोस् त 70.6 into 70.6 into 70.6 भनेर है एमएममा छ यो चाहिँ, भनेको 7 सेन्टि 7 सेन्टि 7 सेन्टि क्युब बनाउनु पर्ने रहेछ। अब त्यो क्युबलाई 28 दिनमा लगेर हामीले जुन कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गराएको थियौँ कङ्क्रिटको त्यसै गरी युटिओमा लगेर फुटाउने नै। यो स्ट्रेन्थ अफ मोटार चाहिँ केमा डिपेन्ड गर्दो रहेछ त भन्दा कस्तो खालको बाइन्डिङ मटेरियल युज गर्नुभएको छ, लाइम युज गर्नुभएको छ कि सिमेन्ट युज गर्नुभएको छ कि
जिप्सम युज गर्नुभएको छ कि मड युज गर्नुभएको छ होइन त्यो अनुसारले मोटारको स्ट्रेन्थ फरक फरक पर्ने भयो वाटर सिमेन्ट रेसियो पनि त्यही हिसाबले कति अब धेरै वाटर सिमेन्ट रेसियो राख्नु भएको छ भने त्यस्तो केसमा स्ट्रेन्थ अफ मोटार अलिक कम हुने भयो अलि धेरै नै कम राख्नु भएको छ भने फेरि त्यस्तो केसमा पनि अलिक कम वर्केबल होला तपाईँको मोटार अलिकति हेरेर अलिक ब्यालेन्स्ड खालको वाटर सिमेन्ट रेसियो राख्नुपर्ने हुन्छ अर्को क्वालिटी अफ स्यान्ड एन्ड एमाउन्ट अफ बाइन्डिङ मटेरियल सिमेन्ट कति प्रयोग गर्नुभएको छ र स्यान्ड चाहिँ कस्तो खालको प्रयोग गर्नुभएको छ त्यसको आधारमा त्यसले चाहिँ स्ट्रेन्थ अफ मोटारलाई डिटरमाइन गर्ने काम गर्छ थर्ड पोइन्टमा हेर्न सक्नुहुन्छ स्ट्रङ मोटर विथ विक बिल्डिङ युनिट्स एन्ड भाइस वर्सा विल बी अफ नो युज मोटार चाहिँ तपाईँले मस्तो बलियो बनाउनु भयो तर जुन मेसोनरी युनिट छ त्यो चाहिँ अलि कमर्सियल छ त्यो चाहिँ अलिकति कम स्ट्रेन्थवाला छ भने त्यतिखेर त मोटार स्ट्रङ बनाएको केही काम लागेन र फेरि बिल्डिङ युनिट्स अथवा मेसोनरी युनिट्स चाहिँ अलि हाई स्ट्रेन्थको छ तर मोटार चाहिँ एकदमै कम स्ट्रेन्थको छ भने त्यतिखेर पनि त्यो मेसोनरी चाहिँ त्यति काम लाग्ने भएन त्यति बलियो हुने भएन अर्को हेर्न सक्नुहुन्छ अब धेरै सिमेन्ट रहेको हालेको सिमेन्ट मोटारहरू चाहिँ श्रिङ्केज क्र्याक्सबाट प्रसिद्ध हुन सक्छ श्रिङ्केज क्र्याक्स भनेको बेसिकली भोलुमेट्रिक रिडक्सनको कारणले गर्दा अघि पनि भनिसकेँ भोलुमेट्रिक रिडक्सन ड्यु टु हाइड्रेसन अथवा कार्बोनेसन अथवा ड्राइङ होइन विभिन्न कारणले हुनसक्छ धेरै सिमेन्ट प्रयोग गरिएको मोटार चाहिँ यो श्रिङ्केज क्र्याक्सबाट ग्रस्त हुन्छ अर्को के छ त इन्क्रिज इन फाइन एग्रिगेट एन्ड वाटर रिड्युसेस डेन्सिटी एन्ड स्ट्रेन्थ अफ मोटार के गर्दो रहेछ फाइन एग्रिगेट चाहिँ तपाईँको यदि धेरै मात्रामा प्रयोग गरिरहनु भएको छ भने त्यतिखेर डेन्सिटी र स्ट्रेन्थ अफ मोटार घट्न जान्छ है त्यो कुराहरू छ स्ट्रेन्थ अफ मोटारमा आजलाई यति गरौँ सर हेलो सरको साउन्ड नै कट हजुर हो सरको साउन्ड नै आइरहेन क्या हो हाम्रो अमृता दिदी नै आउनु भएको रहेछ आउनु पर्यो नि त भाइ कलेजले एब्सेन्ट बनाइदिएपछि पेपरै पठाइदिनुहोस् त मेरो के गरौँ मैले अब कलेजले सोयलको पठाइदिएछ नि त कन्क्रिटको साटो फेरि दिनु पर्यो नि त मैले बिजोग भएछ नि त कतिजनाको ब्याक लागेर तपाईँहरूको अरूको एफए आइछ मेरो चाहिँ एब्सेन्ट आइछ 3 जनाको ब्याक छ अरूको कसको मोहित मुकेश अनि सञ्जित है के भन्ने कलेजको गल्ती भएन र यस्तो अब भएर के गर्ने भोग्ने त हामी स्टुडेन्टै हौ दुःख पाउने स्टुडेन्टले त हो नि ठिकै छ यो बारेमा कुरा अलि पछि गरौँ न है त सर आजलाई यति गरौँ होला नि सर स्टुडेन्ट नै छैनन् ल यो लास्ट स्लाइड हो यो लास्ट स्लाइडमा जस बेसिकली कम्प्रेसिभ स्ट्रेन्थ अफ मेसोनरी चाहिँ के को आधारमा चेन्ज हुन्छ त फरक पर्छ त भन्ने कुराहरू छ अब मेसोनरी युनिट्स अथवा कङ्क्रिट ब्लक हैन इटाको हाइट कत्रो छ त त्यसको आधारमा मेसोनरी स्ट्रक्चरको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ फरक पर्छ भन्ने कुरा छ त्यसपछि मेसोनरी युनिट्सको स्ट्रेन्थमा डिपेन्ड गर्छ अनि मोटारको स्ट्रेन्थमा त्यसै गरी कत्रो थिकनेसको मोटार युज गर्नुमा अलि धेरै थिकनेसको मोटार युज गर्नुभयो भने त्यसको कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ के हुने भयो त बढी हुने भयो अनि अर्को टाइप्स अफ मेसोनरी बोन्डिङ भन्नाले कस्तो खालको बोन्ड युज गर्नुभएको छ इटाको होइन जस्तो हामी पढिसकेका छौँ फ्लेमिस बोन्ड इङ्ग्लिस बोन्ड यदि युज गर्नुभएको छ भने तब के हुन्छ मेसोनरी चाहिँ स्ट्रङ हुने भयो होइन मेसोनरी स्ट्रक्चर जुन इङ्ग्लिस बोन्डबाट बनाएको मेसोनरी स्ट्रक्चर छ त्यो स्ट्रङ हुने भयो फ्लेमिस बोन्ड भन्दा चाहिँ
स्ट्रङ हुने। हालाकि इङ्ग्लिस बोन्ड त्यति राम्रो देखिँदैन तर फिलेमिस बोन्ड चाहिँ अलि राम्रो देखिन्छ। अर्को के त हेर्नुहोस् त टाइप्स अफ लोडिङ कसरी लोड लगाइरहनु भएको छ त त्यसमा पनि कम्प्रेसिभ स्ट्रेन्थ अफ मेसनरी फरक पर्न जान्छ र डाइरेक्सन अफ लोडिङ कुन डाइरेक्सनमा चाहिँ लोडिङ लगाइरहनु भएको छ त। मानौँ तपाईँको इट्टा को जोडाइ रहेको एउटा भर्टिकल वाल सम्झिनुहोस् त त्यसमा चाहिँ तपाईँले लात्ताले हान्दाखेरि जुन सियर स्ट्रेस लाग्छ वालमा त्यो धेरै देख्न सक्ला कि त्यो वालले कि माथिबाट लागेको परपेन्डिकुलर लागेको लोड देख्न सक्ला त होइन। सियर भन्दा त नर्मल स्ट्रेस सेवरले बढी देख्न सक्छ नि त होइन त्यो मेसनरी स्ट्रक्चरले। त्यही भएर डाइरेक्सन अफ लोडिङ ले पनि कम्प्रेसिभ स्ट्रेन्थ अफ मेसनरीमा फरक पार्न सक्छ होइन। यो भयो फ्याक्टर्स एफेक्टिङ कम्प्रेसिभ स्ट्रेन्थ अफ मेसनरी होइन। अब आजको लागि यति नै गरौँ भन्ने कुरा गर्यो ओमले होइन। त्यो कारणले गर्दा सर आज के पढियो म भन्छु त्यसपछि आजको लागि यति नै एन्ड गरौँ है। हेर्नुहोस् त मोटार भनेको के रहेछ सिमेन्ट स्यान्ड सिमेन्ट पनि नभनौँ बाइन्डिङ मटेरियल स्यान्ड र वाटरको मिक्सचर भयो। बाइन्डिङ मटेरियल के हुनसक्छ सिमेन्ट लाइम जिप्सम र मड यो चारवटा चाहिँ बाइन्डिङ मटेरियलहरू हुनसक्छ। मोटारको फङ्सन के भयो मेजर फङ्सन भनेको पोन्ड डेभलपमेन्ट ब्रिक अथवा कुनै पनि मेसनरी युनिटसँग चाहिँ दुईटा मेसनरी युनिटलाई जोड्ने काम गर्ने भयो। अरू त तपाईँले हेरेर पढ्न सक्नुहुन्छ। हामीले एनबिसी 109/1994 को आधारमा कति मात्रामा राख्ने त सिमेन्ट स्यान्ड भन्ने कुराहरू यो टेबलमा हेऱ्यौँ। अनि कस्तो मेसनरी युनिटलाई कस्तो खालको मोटार युज गर्ने होइन। कुनै इट्टा 4 न्युटन पर एमएम स्क्वायर छ भने M2 खालको मोटार टाइप युज गर्नु पर्यो। 10 न्युटन पर एमएम स्क्वायर मेसनरी युनिट स्ट्रेन्थ छ भने M1 खालको युज गर्नु पर्यो। यसरी विभिन्न खालको हुँदो रहेछ होइन। त्यसपछि अर्को प्रपर्टिज अफ वेट मोटार धेरै सोधिरहेको क्वेसन। यसमा चाहिँ ओभरक्याबिलिटीको एउटा पोइन्ट छ प्लास्टिसिटीको पोइन्ट छ वाटर रिटेन्टिभिटीको पोइन्ट भयो त्यसै गरी हार्डनिङ को पोइन्ट भयो त्यसै गरी स्ट्रेन्थको पोइन्ट छ अनि केमिकल अट्याक्सको पोइन्ट छ र श्रिङ्केज क्र्याक्सको पोइन्ट छ होइन। यसरी विभिन्न खालको पोइन्ट्सहरूबाट सबैले सम्झिनु भयो भने सजिलो होला। अर्को स्ट्रेन्थ अफ मोटार 7 सेन्टिमिटर लगभग बाई 7 सेन्टिमिटर बाई 7 सेन्टिमिटरको क्युबहरू बनाएर त्यसलाई चाहिँ युटिएममा राखेर चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ टेस्ट गर्न सकिन्छ मोटारको। अर्को कम्प्रेसिभ स्ट्रेन्थ मेसनरीको चाहिँ केमा डिपेन्ड गर्दो रहेछ त मोटारको होइन है। कम्प्रेसिभ स्ट्रेन्थ अफ मेसनरी एज अ होल मेसनरी युनिट र मोटारसँगैको लागि चाहिँ हाइटमा डिपेन्ड गर्दो रहेछ स्ट्रेन्थमा। मेसनरी युनिटको सिमिलरली मोटारको पनि हाइट भनौँ अथवा थिकनेस भनौँ थिकनेस र स्ट्रेन्थमा र कस्तो खालको जोडाइ छ त होइन बोन्डिङ कस्तो खालको छ त मेसनरीको र लोडिङ कस्तो दिइरहेछ युरियल युभिएल पोइन्ट लोड कस्तो खालको लोडिङ हो र कस्तो डाइरेक्सनमा चाहिँ लोड लागिरहेछ यसको आधारमा मेसनरीको स्ट्रेन्थहरू चाहिँ फरक हुनसक्छ भन्ने कुरा भयो। ल आजको लागि यति गरौँ। के कन्फ्युजन छ भने सोध्न सक्नुहुन्छ। छैन सर। अमृता बुझ्नुभयो?